गुगल क्रोम लाई ओपन गर्नु र गुगल क्रोम ओपन गर्दाखेरि यहाँबाट हामीलाई सर्च गर्नुपर्छ psc.gov.np। यो हाम्रो लोक सेवाको अफिसियल वेबसाइट हो, यसमा चाहिँ गोमा क्लिक गर्दिनु है। त्यसपछि हाम्रो यस्तो लोक सेवाको फर्म खुल्छ है, सरी वेबसाइट खुल्छ। यो वेबसाइट खुलेपछि अब हामीलाई के गर्नु पर्यो भने अब फर्म भर्नलाई हामी आफ्नो आइडी के गर्छौँ भने लगइन गर्छौँ। आइडी कसरी लगइन गर्ने, यहाँबाट हाम्रो के हुन्छ भने यसमा गएर आफ्नो आइडी चाहिँ लगइन गर्नुपर्छ। यहाँ माथि सबभन्दा टपमा यहाँ हेर्नु, टपमा के छ भने अनलाइन एप्लिकेसन, यसमा गएर थिच्नु है। अनलाइन एप्लिकेसनमा गएर थिच्नुहुन्छ भने यस्तो हाम्रो यो लगइन भन्ने पेज खुल्छ। यहाँबाट तपाईँ आफ्नो जुन पहिला भर्नुभएको थियो त्यो आइडीहरू हाल्नुहोला। जस्तै मेरो मैले भरेको पहिला भरेको थियो यही आइडीबाट, यो मेरो हो र यसमा तपाईँहरू आफ्नो पासवर्ड हालिदिनु, जे पासवर्ड दिनुभएछ यो पासवर्ड चाहिँ भुल्नु पर्दैन। यदि भुल्यो भने यहाँबाट फर्गेट पासवर्ड छ, त्यहाँबाट फर्गेट गरेर तपाईँहरू फर्गेट गर्न सक्नुहुन्छ है। यहाँबाट आफ्नो लोकसेवाको आइडी र पासवर्ड हालिदिनु, त्यसपछि यो सबमिट बटनमा क्लिक गर्नु, यो सबमिटमा। त्यसपछि यहाँ हेर्नु हाम्रो के आयो भने यो भ्याकेन्सीवाला पेज खुल्यो। अब यहाँबाट हामी एप्लाई गर्ने कसरी त है, यसमा हाम्रो के हुन्छ भने जस्तै कि टोटल लाइभ एडभर्टाइजमेन्ट जस्तै कि 83 छ, टोटल भ्याकेन्सी जम्मा अहिले 851 छ र माई एप्लिकेसनमा तपाईँहरू अहिलेसम्म मैले एउटा पनि अहिले एप्लिकेसन एप्लाई गरेको छैन, त्यही भएर यहाँ 0 देखाउँछ। यदि म एप्लाई गरेको हुन्थ्यो भने यहाँ पनि मलाई जतिवटा एप्लाई गरेको हुन्थ्यो त्यतिवटा आउँथ्यो यहाँ है। अब यहाँ हेर्नु तपाईँहरूको यहाँ के छ भने सबभन्दा पहिला यहाँ टोटल भ्याकेन्सीमा जानु होला है। टोटल भ्याकेन्सीमा गएर टोटल भ्याकेन्सीमा क्लिक गर्नु, ल त्यसपछि यहाँ भ्याकेन्सीहरू खोल्यो है। अब यहाँबाट हामी कुन भ्याकेन्सीलाई एप्लाई गर्ने, यहाँबाट पहिला भन्छ कम्प्लिट योर प्रोफाइल। यहाँ यो भ्याकेन्सी भर्नुभन्दा पहिला यहाँबाट गो टु प्रोफाइलमा गएर एकचोटि हेरिहाल्नु, कुनै चिज छुटेछ भने यहाँबाट नेक्स्ट नेक्स्ट गर्दै जानु, जुन चिज छुटेछ त्यो हाल्दै गर्नु। यहाँबाट मैले सब कुरा मिलाइदिएछु। यदि तपाईँहरू कुनै चिज छुटेछ भने जस्तै मधेसीको आदिवासीको या पिडिएको जुन चिज छुटेछ कन्ट्याक्टमा कन्ट्याक्टहरू हेरिहाल्नु, यहाँबाट फेरि नेक्स्ट गर्दै जानु। फेरि यहाँबाट तपाईँ आफ्नो चाहिँ एजुकेसनहरू के पढ्नुभएछ त्यो कुराहरू हालिदिनु। त्यसपछि अर्को छ हाम्रो जस्तै ट्रेनिङ, यदि तपाईँले कम्प्युटरहरू सिक्नुभएछ भने यहाँ ट्रेनिङमा गएर कम्प्युटरहरू एड गरिदिनु। त्यसपछि अर्को छ हाम्रो यसमा चाहिँ प्रोफेसनल डिसिप्लिन केही छोडिदिनु, यहाँबाट यस्तो आउँछ। यहाँबाट फेरि हामी नेक्स्ट गर्नु है, नेक्स्ट नेक्स्ट गरिदिनु अनि लास्ट पेजमा पुग्छौँ, फेरि नेक्स्ट गरिदिनु। यति कुरा हाम्रो सक्यो, यो सबै कुरा आयो। अब हामी के गर्छौँ भने यसमा गएर यो 3 डट छ त्यसमा जानु, त्यसपछि भ्याकेन्सीमा गएर क्लिक गर्नु है, भ्याकेन्सीमा गएर थिच्नु। अब यस्तो भ्याकेन्सीको पेज खोल्छ है, सरी यहाँबाट मैले भ्याकेन्सीमा गएर यहाँ देख हेर्न सक्नुहुन्छ यहाँ थुप्रै भ्याकेन्सीहरू छ है। अब कुन भ्याकेन्सी भर्ने, यहाँ थुप्रै भ्याकेन्सीहरू जस्तै पेज 1 पेज 2 यहाँ थुप्रै पेजहरू छ, कुन पेजमा छ यसरी खोज्नु होला, कुनमा भर्नु छ तपाईँलाई, यहाँबाट खोज्नु कुन पेजमा भर्ने कुनमा छ। सबै यो विज्ञापन नम्बरहरू हेरेर यहाँ हेर्नु, मानौँ मलाई एकछिनको लागि यो पेजमा थियो नेपाल शिक्षा, मानौँ मलाई यो नेपाल शिक्षामा शिक्षा प्रशासनको लागि फर्म भर्नु छ। त हामी के गर्छौँ भने यहाँबाट भ्यू डिटेलमा जाने, भ्यू अल डिटेलमा गएर यहाँबाट यस्तो खुल्छ। अब यहाँबाट हेर्नु एडभर्टाइजमेन्ट नम्बर छ, सर्भिस छ, ग्रुप छ, सब ग्रुप छ, पोस्ट छ है, क्लास छ, लेभल छ र यहाँबाट भ्याकेन्सी नम्बर छ। यहाँबाट हामी कति कति एउटा माग गरेको छ त्यो कुरा हेर्न सक्नुहुन्छ है। यहाँबाट मानौँ यो पदको लागि शिक्षा प्रशासनको लागि एकजनाको अहिले खुलामा एकजना छ र एउटा आदिवासी जनजाति छ है, त मानौँ मलाई भर्नलाई योमा मिल्छ, खुलामा म भर्छु, योमा भरिदिनु है। त्यसपछि यहाँबाट तल हेर्नु डु यु ह्याभ मिनिमम क्वालिफिकेसन भनेर सोध्छ है। यहाँबाट हामी के गर्छौँ भने हो मसँग मिनिमम क्वालिफिकेसन छ, यदि त्योभन्दा बढी छ भने आई ह्याभ मोर देन मिनिमम क्वालिफिकेसन, यदि तपाईँले डिग्री गर्नुभएछ ब्याचलर गर्नुभएछ है त्योभन्दा बढी छ भने म्याक्सिममा गर्नु होला, न त आई ह्याभ मिनिमम क्वालिफिकेसनमा रहन दिनु। त्यसपछि यहाँ भन्छ वाट इज योर फ्याकल्टी अफ योर
मिनिमम क्वालिफिकेशन में तपाईले जुन पढ्नु भएको छ त्यसको फैकल्टी कुन हो है यहाँबाट चुज गर्नु। जस्ते मेरो फैकल्टी हो जस्ते ह्युमनिटीज, यहाँबाट ह्युमनिटी, जसको साइन्स हुन्छ साइन्स, जसको जे हुन्छ त्यो एजुकेशन हुन्छ एजुकेशन, त्यो चुज गर्नु। त्यसपछि तपाईले पढ्नु भएको मा मेजर सब्जेक्ट के हो, जस्ते मेरो मेजर सब्जेक्ट हो इंग्लिस, त यहाँबाट म इंग्लिस हालिदिन्छु। तपाईहरुको म्याथ हुन्छ साइन्स हुन्छ नेपाली हुन्छ जे हुन्छ त्यो। त्यसपछि तपाईलाई यहाँ सोध्छ एग्जाम सेन्टर है, यहाँ हामीलाई सोध्छ एग्जाम सेन्टर, यहाँ हेर्नु त यहाँ तल यहाँ हाम्रो छ एग्जाम सेन्टर, यहाँ तल एग्जाम सेन्टर छ, यहाँ गएर हामी के गर्छौँ भने एग्जाम सेन्टरमा कुन ठाउँ चुज गर्ने सबभन्दा बढी भूमिका यो खेल्छ। हामी के गर्छौँ भने एग्जाम सेन्टर चुज गर्दैनौँ, कहाँदेखि कहाँ परिहाल्छ, त यहाँबाट हामी के गर्छौँ भने योमा गएर यहाँबाट हामी थुप्रै छ यहाँबाट यहाँ खोज्ने कुन सेन्टरको लागि, यहाँ जस्तै डोल्पा छ, सुर्खेत छ, हेटौडा छ, त मानौ मलाई हेटौडा जान सजिलो हुन्छ, त यहाँबाट म के गर्छु भने हेटौडा चुज गरिहाल्छु है। अनि यहाँबाट के गर्छु भने आई एक्सेप्ट द टर्म एन्ड कन्डिसन अफ पिएससी, मानौ यसमा टिक गरिदिनु, त्यसपछि एप्लाईमा एप्लाईमा क्लिक गरिदिनु। त्यसपछि यहाँ तपाईँको लाग्ने शुल्क यहाँ आउँछ र त्यसपछि यस कन्फर्ममा क्लिक गरिदिनु। यहाँ तपाईँको नाम, विज्ञापन नम्बर, आइडी होइन युजर आइडी, त्यसपछि एडभर्टाइजमेन्ट कोड, त्यसपछि सबै कुरा यहाँ आउँछ। यहाँबाट हामी के गर्छौँ भने तपाईँलाई यो पोस्टको लागि शुल्क लाग्ने हो 700 रुपियाँ। यो यदि सबै भइसकेपछि यहाँबाट यस कन्फर्ममा थिच्नु होला है, यहाँबाट यस कन्फर्म भन्ने बटन छ, यसमा के गर्नु थिच्नु है। अनि त्यसपछि यो हाम्रो फर्म सब्मिट भयो। अब हेर्नु त यहाँ हाम्रो के छ भने सक्सेसफुली यो यु ह्याभ बिन सक्सेसफुली एप्लाइड फर द एडभर्टाइजमेन्ट, नम्बर यति थियो, यसको लागि हामीलाई के गरिदियो भने सक्सेसफुली एप्लाई भयो। अब तपाईँहरूलाई सोध्छ पे एप्लाइड एडभर्टाइजमेन्ट, मानौ तपाईँले पैसा तिर्न चाहनुहुन्छ भने अनलाइन, अब त भाउचर चाहियो त हामी दुई तरिकाले या त अनलाइन या त अफलाइन दुईवटा तरिकाले हामी के गर्छौँ भने यो पैसा तिर्ने काम गर्छौँ। त यहाँबाट पेमा क्लिक गर्नु, त्यसपछि यहाँबाट हामी के हुन्छ भने अर्को पेज खुल्छ हाम्रो। यहाँबाट अब तपाईँहरू के गर्न चाहनुहुन्छ, जस्तै यहाँ पे छ, यहाँ तपाईँको पेन्डिङमा देखाइरहेको छ होइन अहिले, यसलाई हामी के गर्छौँ भने पेमा गएर पेमा जाने, त्यसपछि अब यहाँ ब्याङ्कको यहाँ अफलाइन पेमेन्ट गर्ने कि अनलाइन पेमेन्ट गर्ने, दुईवटा अप्सन आउँछ अनलाइन र अफलाइन। यहाँ हेर्नु त यहाँ दुईवटा चिज आयो, एउटा चाहिँ अनलाइन पेमेन्ट खल्तीबाट यी सेवाबाट, यदि अफलाइन गर्छौँ भने अफलाइन यहाँ छ, यो अफलाइनबाट पनि हामी पेमेन्ट गर्न सक्छौँ है। त मानौ म एकछिनको लागि के गर्छु भने अनलाइन पेमेन्टमा गएर हेर्छु, अनलाइनमा गएर यहाँ अनलाइनमा टिक लागेको छ, यसबाट हामी केबाट चुज गर्ने, जस्तै ग्लोबल ब्याङ्क छ, कुमारी ब्याङ्क छ होइन, त यहाँ ब्याङ्कको एकाउन्टहरू आउँछ, यहाँबाट जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क मैले चुज गरेँ, यहाँबाट नेक्स्ट गर्छु। त्यसपछि फेरि अर्को पेज खुल्छ, यहाँबाट भाउचर नम्बर खुल्छ, अब यहाँबाट केबाट पैसा जम्मा गर्ने त ई सेवा दिएको हुन्छ, कनेक्ट आइपिएस दुईवटा चिज मात्रै छ लोकसेवाले। यहाँबाट हामी ई सेवाबाट हामी के गर्छौँ भने यदि तपाईँहरूको मोबाइलमा ई सेवा छ भने ई सेवा चुज गरेर रकम भुक्तानी गर्नुमा जानु होला, र यहाँबाट आफ्नो युजर आइडी ई सेवाको यो आउँछ, यहाँबाट के गर्छ भने आफ्नो आइडी र पासवर्ड दिएर लगइन गरेर पैसा तिर्न सक्छ अनलाइन। यदि तपाईँलाई अफलाइन गर्नु पऱ्यो भने के गर्नु, जस्तै भाउचर प्रिन्ट गर्नु पऱ्यो, भाउचर या त मोबाइलमा राख्नु पऱ्यो, त के गर्छ भने फेरि पेमा गएर यहाँबाट अफलाइन अप्सन चुज गर्नु है। अनि यहाँबाट ब्याङ्कको नाम कुन ब्याङ्कको लागि, मानौ राष्ट्रिय वाणिज्य ब्याङ्कमा दिने कि ग्लोबल ब्याङ्कको भाउचर कि कुमारी ब्याङ्क, मानौ म राष्ट्रिय वाणिज्य ब्याङ्क मेरो नजिकै छ, म यहाँबाट तपाईँलाई जुन ब्याङ्क नजिक पर्छ त्यो ब्याङ्क चुज गरिहाल्नु। त्यसपछि फेरि यहाँ नेक्स्ट बटन छ, यो नेक्स्ट बटनमा थिच्नु है। यहाँबाट हामी के गर्छौँ भने यो नेक्स्ट बटनमा क्लिक गर्छौँ भने यहाँ हेर्नु तपाईँको के भयो भने यो एप्लाइड भयो, पेन्डिङमा देखाइरहेको छ ल। यहाँबाट यदि भाउचर जेनेरेट गर्न चाहन्छौ भने, भाउचर डाउनलोड गर्न चाहन्छौ भने क्लिक हेयरमा क्लिक गर्नु, तपाईँको भाउचर तपाईँको मोबाइलमा हाल्छ, यसलाई प्रिन्ट गर्नु र गएर पैसा बुझाउनु।